नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रूल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणको दर तीव्र रूपमा बढ्दो। एकै दिन 189 जना थपिएसँगै संक्रमितको संख्या 1401 जना पुग्यो। एमसीसी संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने नेकपा सचिवालयको निर्णय। कार्यदलको प्रतिवेदन प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डले अध्ययन गर्ने। भारतीय प्रधानमन्त्री मोदीको दोस्रो कार्यकालको पहिलो वर्ष पूरा। गरिब, किसान, महिला र युवा सशक्तिकरण प्राथमिकतामा राखिएको उद्घोष। र क्याटलान क्लब बार्सिलोनाका स्टार राकिटिचको पूर्व क्लब सेभिया फर्कने चाहना। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा पत्रकार सम्मेलन गरी आज बेलुका अर्थात् शनिबार साँझ नेपालमा 189 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणका क्रममा 189 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1401 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा भएको परीक्षणमा आज सबैभन्दा बढी 124 जनामा पोजिटिभ देखिएको छ, जसमा कपिलवस्तुका सबैभन्दा धेरै 77 जना रहेका छन्। यस्तै धनुषाका 7, झापाका 1, ललितपुरका 1 जना, त्यस्तै महोत्तरीका 4 जना र रौतहटका 6 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै सर्लाहीका 17 जना, सिराहाका 11 जनामा पनि कोरोना पोजिटिभ देखिएको छ। रूपन्देहीमा भएको परीक्षणमा 36 जनाको पोजिटिभ देखिएको छ, जसमा कपिलवस्तुका मात्रै 29 जना रहेका छन् भने बीपी कोइराला राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा पनि सप्तरीका 9 जनाको रिपोर्ट पोजिटिभ आएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा दाङमा 13 र कपिलवस्तुका 3 जनामा पोजिटिभ देखिएको छ। वीरगञ्जमा भएको परीक्षणमा 12 का 1, पर्साका 2 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै कर्णाली प्रदेशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा दैलेखका 14 जनामा कोरोना पोजिटिभ देखिएको छ। विराटनगरको कोशी अस्पतालमा गरिएको परीक्षणमा सङ्खुवासभाका 2 जनाको पोजिटिभ देखिएको छ। अहिलेसम्म देशभरिका 20 भन्दा बढी प्रयोगशालामा पीसीआर विधिबाट कोरोना परीक्षण भइरहेको छ भने शनिबार मात्रै विभिन्न प्रदेशमा 77,400 विभिन्न प्रदेशमा आरटीटी किट पठाइएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। यस्तै प्रदेशहरूमा 6,000 भीटीएम पनि पठाइएको छ। अहिले देशभरि 1,10,000 बढी क्वारेन्टाइनमा रहेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन नभएसम्मका लागि काम रोक्ने समझदारी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र बनेको छ। नेकपाको शनिबार बसेको पार्टीको सचिवालय बैठकले सम्झौता अनुमोदन नभएसम्मका लागि त्यस अन्तर्गतका कामहरू नगर्ने समझदारी बनेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले अनुमोदन नभएको अवस्थामा एनसीए अन्तर्गतका काम समेत रोक्ने समझदारी भएको बताउनु भएको छ। नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलले बुझाएको प्रतिवेदन अध्ययन गरी प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल बीच समझदारी बनेपछि सचिवालयले निष्कर्ष निकाल्ने उहाँले बताउनु भएको छ। बजेटमा एमसीसी अन्तर्गतको परियोजना समेटिएको विषयमा अर्थमन्त्रीले समेत सचिवालयमा स्पष्ट गर्नु भएको छ। प्रधानमन्त्रीले संसदमा जानकारी गराउनु भए अनुसार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सचिवालय बैठकमा एमसीसी पारित भए त्यही अनुसार काम हुने र नभए वैकल्पिक व्यवस्था गरेर अगाडि बढ्ने बताउनु भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार अर्थमन्त्री खतिवड़ाले सोही अनुसार नै संसदमा जवाब समेत दिनुहुनेछ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अर्थमन्त्री खतिवड़ा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र नेता भीम रावललाई समेत आमन्त्रण गरिएको थियो। रावल र गेवाली नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलका सदस्य समेत रहनु भएको छ। नेपाली कांग्रेसले संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन दिएको छ।
शनिबार बसेको कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन दिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। प्रवक्ता शर्माका अनुसार संसदीय दललाई लिम्पियाधुरा लिपुलेक कालापानी समेटिएको अध्यावधिक नक्सा र संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न प्रस्तुत हुने प्रस्तावको पक्षमा समेत मतदान गर्न निर्देशन दिएको हो। प्रतिनिधि सभामा कांग्रेसका 63 जना सांसदहरू रहेका छन्। केही दिन अगाडि सरकारको अध्यावधिक नक्सा सहित निशान छाप परिवर्तन गर्न संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गरिएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको आज 68 दिन पूरा भएको छ। गत चैत्र 11 गतेदेखि लागू भएको लकडाउन जेठ 20 गतेसम्मका लागि तोकिएको छ। लामो समय लकडाउन भएपछि जनजीवन प्रभावित भएको छ, तर पनि लकडाउनको पालना भएको भने पाइएको छ। शनिबार काठमाडौँ उपत्यकाका विभिन्न ठाउँसहित अन्य देशका ठाउँहरूमा समेत सवारी साधन र मानिसहरूको आवागमन न्यून मात्रामा देखिएको छ। उपत्यकाका मुख्य सडकहरूमा अत्यावश्यक सेवा र पास वाहक सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। प्रहरीले सवारी साधनको जाँचलाई समेत कडाई गरेको छ। अत्यावश्यक सेवा र पास नलिई सञ्चालनमा आएका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही समेत गरिएको छ। त्यस्तै सडकमा मानिसहरूको आवागमन पनि देखिएको छैन। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव पाठ्यपुस्तक छपाईमा पनि परेको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण पाठ्यपुस्तक छपाईको काम अझै सकिएको छैन। अघिल्लो वर्षको बिक्री दर अनुसार छपाईको काम यो वर्ष झण्डै 2 करोड पुस्तक छाप्ने लक्ष्य अनुसार काम सुरु भएको जनक शिक्षाका सूचना अधिकारी चित्र आचार्यले बताउनु भएको छ। यो वर्ष 1 करोड 97 लाख पुस्तक छपाई गर्ने लक्ष्य अनुसार काम थालनी गरिएकोमा कोरोनाका कारण लकडाउन भई काम ठप्प हुँदा अझ 15% पुस्तक छाप्न बाँकी रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार कक्षा 6, 7 र 8 कक्षाका पुस्तकहरू छपाईको काम बाँकी रहेको छ। जनक शिक्षाले अहिले दैनिक 1,25,000 पुस्तक छपाई गर्दै आएको छ। आगामी 15 दिनमा सम्पूर्ण छपाईको काम पूरा गरेर विद्यार्थीको हातमा पुस्तक पुर्याउने गरी काम भइरहेको पनि बताइएको छ। जनक शिक्षाले कक्षा 5 देखि 10 सम्मका पाठ्य पुस्तक छपाईको काम गर्दै आएको छ। कक्षा 1 देखि 4 सम्म निजी क्षेत्रबाट छपाईको काम हुँदै आएको छ भने पुस्तक छपाईमा ढिला हुनुको कारण कोरोना भाइरसलाई लिइएको छ। रुकुम पश्चिम चोर जहारीमा 5 जनाको मृत्यु र 1 जना बेपत्ता भएको घटनाको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय समिति समेत गठन गर्न, दोषीमाथि कानून सम्मत कारबाही गर्न माग गर्दै मानव अधिकार तथा शान्ति समाज नवलपरासी सुस्ता पश्चिमले जेठ 17 गते अर्थात् आज बिहान बर्दघाट चोकमा विरोध प्रदर्शन सहितको कार्यक्रम गरेको छ। कार्यक्रममा प्रमुख वक्ता मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले घटनाको सत्य तथ्य अन्वेषण गर्न शीघ्र संसदीय समितिमा समेत गठनमा जोड दिँदै दोषीलाई कारबाही र पीडितलाई न्याय नहुँदासम्म आन्दोलन जारी रहने बताउनु भएको छ। संविधान सभा सदस्य विक्रम खनालले सरकारले अहिले गठन गरेको समितिबाट आम जनताले सामाजिक न्याय पाउने अपेक्षा गर्न नसक्ने बताउँदै यो घटनामा सरकार गम्भीर नभएको पनि बताउनु भएको छ। नेपाल पत्रकार महासंघ नवलपरासीका कोषाध्यक्ष रविलाल पाण्डे, दलित संघका राजेन्द्र सुनार लगायतका वक्ताहरूले घटनाको छानबिन गरी दोषीलाई कारबाही हुनुपर्नेमा माग गर्नु भएको छ। मानव अधिकार तथा शान्ति समाज नवलपरासी सुस्ता पश्चिम शाखाका सभापति सन्तोष अधिकारी, अधिकार कर्मीहरू प्रकाश नेउपाने र गणेश नेउपानेले समेत मन्तव्य व्यक्त गर्नु भएको थियो। मानव अधिकार तथा शान्ति समाज नवलपरासी सुस्ता पश्चिम शाखाको आयोजनामा भएको सो कार्यक्रममा सहभागी सबैले जातीय भेदभावको अन्त्य गरौं, रुकुमको घटनामा संसदीय समिति गठन गर, दोषीलाई कारबाही गर, छुवाछुतको अन्त्य गर लेखिएका प्ले कार्डहरू बोकेका थिए। यसैगरी आजै बिहान रूपन्देही स्थित देवदह नगरपालिकाको खैरहनीमा पनि रुकुम घटनाको विरोधमा विभिन्न संस्थाहरूद्वारा आयोजित कार्यक्रममा शान्ति समाजका वरिष्ठ उपसभापति गोविन्द खनालले मन्तव्य व्यक्त गर्नु भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा।
संक्रमणको दर तीव्र रूपमा बढ्दै एकै दिन 189 जना थपिएसँगै संक्रमितको संख्या 1401 जना पुग्यो। एमसीसी संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने नेकपा सचिवालयको निर्णय, कार्यदलको प्रतिवेदन प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डले अध्ययन गर्ने। भारतीय प्रधानमन्त्री मोदीको दोस्रो कार्यकालको पहिलो वर्ष पुरा, गरिब, किसान, महिला र युवा सशक्तिकरण प्राथमिकतामा राखिएको उद्घोष। र क्याटलान क्लब बार्सिलोनाका स्टार राकिटिचको पूर्व क्लब सेभिया फर्कने चाहना। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले भरतपुर महानगरभित्र महानगरपालिकाले समानुपातिक ढङ्गले सबै वडामा विकास निर्माणको काम अगाडि बढाएको बताउनु भएको छ। भरतपुरको वडा नम्बर 7 स्थित हेल्थ पोस्टदेखि प्रेम बस्ती चोकसम्म साइकल लेन सहितको सडक निर्माणको शनिबार शिलान्यास गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सबै वडामा समानुपातिक ढङ्गले प्राथमिकताका आधारमा विकास निर्माणका काम अगाडि बढाएको, कुनै पनि वडामा जाँदा जनताको असन्तुष्टि सुन्न नपरेको समेत उहाँले बताउनु भएको छ। शिलान्यास गरिएको सडक तोकिएकै समयभित्र निर्माण हुने र यो महानगरकै नमुना सडक हुने बताउँदै उहाँले महानगरपालिकाभित्र 3 वर्ष यता धेरै विकास निर्माणका कामहरू भएको दावी गर्नुभएको छ। महानगरपालिकाको वडा नम्बर 7 र 9 मा साइकल लेन निर्माणको कार्यका लागि ठेक्का सम्झौता भइसकेको छ। महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर रत्न लामिछानेले भन्नुभयो, वडा नम्बर 9 मा 2 करोड 25 लाख एस्टिमेट भएको छ भने वडा नम्बर 7 मा 3 करोड 64 लाख रुपैयाँ बराबरको ठेक्का सम्झौता भएर काम सुरु भएको छ। काम पुरा हुन 9 करोड भन्दा धेरै लगानी लाग्ने समेत अनुमान गरिएको छ। कोरोना महामारी र लकडाउनले विकास निर्माणको काममा थोरै सुस्तता आएको छ। उहाँले भन्नुभयो, यो महिनाभित्रै सिटी हल निर्माणसँगै भरतपुर महानगरपालिकाभित्र विद्युतीय तारबार भूमिगत गर्ने काम पनि अगाडि बढ्दै रहेको बताउनु भएको छ। पुल्चोकदेखि कुन्द्राङसम्मको नमुना सिटी सडक, स्ट्रिट बत्ती लगायतका कामहरूको टेन्डर समेत भइसकेर निर्माण कम्पनी छनौटको क्रममा रहेको उहाँले बताउनु भएको छ। सिटी सडकको लागत 2 अर्ब र 60 किलोमिटर सडकमा स्ट्रिट बत्ती राखिने लगायतका योजनाहरू सुरु गर्ने चरणमा रहेकाले तोकिएकै समयमा निर्माण हुने पनि विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भरतपुर महानगरपालिकाका समग्र विकास निर्माणका लागि महानगरको स्रोत साधनले मात्र नपुग्ने भएपछि केन्द्रदेखि प्रदेशसम्म बजेट माग गरेर भए पनि योजनाहरू अगाडि बढाइएको प्रमुख दाहालले बताउनु भएको छ। नेपालको पशुपति आर्यघाटपछि सबैभन्दा धेरै दाह संस्कार गर्ने घाटको रूपमा देवघाटलाई लिने गरिएको छ। देवघाट स्थित कालीगण्डकी र त्रिशुली नदीको संगम स्थल बेडीमा अन्तिम संस्कार गर्न मृत शरीर ल्याउने गरिन्छ। तर कोरोना भाइरसको प्रकोप देशमा बढेसँगै सब अन्त्येष्टिका लागि आउने मलामीको संख्या पनि धेरै हुँदा देवघाटमा स्थानीयहरू मलामीबाट संक्रमण हुने त्रास बढेको बताउने गरेका छन्। स्थानीय कमला कणेलले जिल्ला र जिल्ला बाहिरबाट दिनहु ठूलो संख्यामा मलामीहरू आउँदा कोरोनाको त्रास बढेको दुखेसो गर्नुभएको छ। देवघाटमा लकडाउन भन्दा पहिला दैनिक 15 देखि 25 जना भन्दा बढीको दाह संस्कारका लागि आउने गरेकोमा कोरोना महामारीसँगै अहिले जिल्ला र जिल्ला बाहिरबाट दैनिक 5 देखि 6 वटा सम्म मात्रै लासहरू दाह संस्कारको लागि आउने गरेका छन्। देवघाट क्षेत्र विकास समितिले कोरोना कहरका समयमा दाह संस्कारको लागि 20 देखि 25 जना मात्रै मलामीहरू सहभागी भइदिन समेत सूचना जारी गरेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। गैंडाकोट नगरपालिका नवलपुरले गैंडाकोट नगरपालिकाद्वारा स्थापित राहत कोषको हालसम्मको आम्दानी तथा खर्चहरूको विवरण सार्वजनिक गरेको छ। प्रदेश सरकारबाट प्राप्त 10 लाख, नगरपालिकाको स्रोतबाट यस वर्ष जम्मा भएको 22 लाख रुपैयाँ, गत वर्षको राहत कोषको मौजदात 32 लाख रुपैयाँ सहित अन्य सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त गरी जम्मा 73,57,179 रुपैयाँ राहत कोषमा आम्दानी भएको देखाएको छ। जसमध्ये हालसम्म 52,69,194 रुपैयाँ खर्च भइसकेको देखाएको छ। यो खर्च रकममा वडाको बजेट रकमान्तर गरिएको समेत रकम रहेको समावेश गरिएको छ।
नगरपालिकाले हालसम्म 4278 पोका राहत सामग्री वितरण गरिसकेको पनि बताएको छ। गैंडाकोटका केही वडाहरूले पनि राहत वितरण धेरै गर्नुपर्ने देखिएकाले आर्थिक वर्ष 2076-77 को वडाको बजेटबाट समेत रकमान्तर गरी राहत वितरण गरेको देखिएको छ। नगरपालिकाको कार्यालयमा कोरोना भाइरस अर्थात् कोभिड-19 को जोखिम न्यूनीकरण, राहत व्यवस्थापन लगायतका अन्य केही विषयहरूमा छलफल गर्नका लागि गैंडाकोट नगरपालिकाले सर्वदलीय बैठक समेत बोलाएको छ। सर्वदलीय बैठकमा गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेल, उपप्रमुख विष्णु कुमारी कणेल सापकोटा, त्यस्तै प्रमुख प्रशासकीय अधिकृत राम प्रसाद आचार्य, सशस्त्र प्रहरी नायब उपरीक्षक भानुभक्त लम्साल, गैंडाकोट नगरपालिकाका डाक्टर रमेश प्रसाद प्रसाई, जनस्वास्थ्य अधिकृत झलकराज पौडेल, गैंडाकोट 10 र 11 का वडाध्यक्षहरू लगायत प्रशासकीय अधिकृत लीलाधर शर्मा, नेकपाका तर्फबाट नेकपा गैंडाकोट नगर कमिटी अध्यक्ष सडानन्द लामिछाने, कांग्रेसका तर्फबाट गैंडाकोट नगर सभापति तारापति खरेल, समाजवादी पार्टीका गैंडाकोट नगर अध्यक्ष टेकबहादुर गुरुङ, राप्रपाका गैंडाकोट नगर अध्यक्ष सोमबहादुर भण्डारी, राष्ट्रिय जनमोर्चाका नगर अध्यक्ष कृष्ण सापकोटा, राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्य केएल सिंह राणा मगर तथा गैंडाकोट नगर अध्यक्ष चिन बहादुर सारू लगायत गैंडाकोट नगरपालिका भित्रका सञ्चार माध्यमका सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बितेको 1 वर्ष गरिब, किसान, महिला र युवाको सशक्तिकरणलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। प्रधानमन्त्रीका रूपमा दोस्रो कार्यकाल सुरु भएको 1 वर्ष पुगेको अवसरमा अडियो सन्देश जारी गर्दै भारतीय प्रधानमन्त्री मोदीले उनीहरूको सशक्तिकरणबाट नै मुलुकलाई सशक्त बनाउन सकिने उल्लेख गर्नुभएको छ। मोदीले एनडीए नेतृत्वको केन्द्रीय सरकार गठन गरेर दोस्रो कार्यकाल सुरु गरेको 1 वर्ष पूरा भएको छ। गत वर्ष भएको लोकसभामा निर्वाचनका क्रममा जनताले मुलुकलाई नयाँ उचाइमा पुर्याउने समेत सपना देखेर मतदान गरेको पनि मोदीले अडियो सन्देशमा स्मरण गर्नुभएको छ। त्यसैले हामीले यस वर्ष गरिब, किसान, महिला र युवालाई सशक्तिकरण गर्ने कुरालाई प्राथमिकतामा राख्यौं उहाँले भन्नुभएको छ। उहाँले नागरिकका नाममा समेत पत्र लेख्दै गत 1 वर्षमा सरकारले गरेका कामहरूको सूची पनि सार्वजनिक गर्नुभएको छ। सूचीमा उहाँले आफूहरूको प्रयास, उपलब्धि, ठूला निर्णयहरू लगायतका विषय पनि समेट्नु भएको जनाइएको छ। कोरोना भाइरसको संक्रमण फैलिरहेको र देशभरि लकडाउन लागू गर्नुपर्ने अवस्थामा पनि सरकारले प्रभावकारी कामहरू गरेको प्रधानमन्त्री मोदीले दाबी समेत गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। क्याटलान क्लब बार्सिलोनाका क्रोएसियन स्टार इभान राकिटिचले आफ्नो पूर्व क्लब सेभिया फर्किने चाहना व्यक्त गरेका छन्। गत बुधबार साँझ स्पेनमा प्रसारण गरिएको उनका सहयात्री स्वर्गीय जोसे एन्टेनियो रेसेसको वृत्तचित्र अवलोकनपछि राकिटिचले सेभियाबाट खेलेर उनको फुटबल प्रतिको लगावलाई समर्पण गर्ने सपना रहेको बताएका हुन्। सेभियाका कप्तान समेत रहेका स्पेनिस रेसको 2019 मा कार दुर्घटनामा परि निधन भएको थियो। राकिटिच 2014 मा सेभियाबाट बार्सिलोना पुगेका थिए। बार्सिलोनामा राकिटिचको सम्झौता 2021 सम्म मात्रै रहेको छ। तर बार्सिलोनाले राकिटिचलाई यसै सिजनको अन्त्यसँगै बेच्ने तयारी समेत गरिरहेको छ। सेभियाले 32 वर्षे राकिटिचलाई क्लबमा पुनः अनुबन्ध गर्न सक्नेछ। मुभी स्टार फिल्मले सेभिया फर्किएको अवस्थामा रेएसको जर्सी नम्बर 10 लगाउने इच्छा कि छैन भन्ने सोधिएको प्रश्नमा राकिटिचले भने यो सम्भव भए हुन्थ्यो। मेरो अनन्य मित्रलाई यसरी श्रद्धाञ्जली दिन सक्षम भएकोमा गर्व गर्दछु। यो जर्सीमा उनको खेल्ने चाहना समेत पूरा भएको छैन उनले भनेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणको दर तीव्र रूपमा बढ्दो एकै दिन 189 जना थपिएसँगै संक्रमितको संख्या 1401 जना पुग्यो। एमसीसी संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने नेकपा सचिवालयको निर्णय, कार्यदलको प्रतिवेदन प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डले अध्ययन गर्ने।
भारतीय प्रधानमन्त्री मोदीको दोस्रो कार्यकालको पहिलो वर्ष पुरा, गरिब, किसान, महिला र युवा सशक्तिकरण प्राथमिकतामा राखिएको उद्घोष। र क्याटलान क्लब बार्सिलोनाका स्टार राकिटिचको पूर्व क्लब सेभिया फर्कने चाहना। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।